चलचित्र सफल रहोस् तर्फबाट धेरै धेरै शुभकामना। त्यसैगरी यो चलचित्रको मिडिया कोअर्डिनेटर हुनुहुन्छ सबैका प्रिय विजय आवाज र आजको यो जति पनि सेटको डिजाइन भएको छ यसको कन्सेप्ट चाहिँ विजय आवाजको हो र यहाँको सम्पूर्ण डिजाइन गर्नुहुने K3 इभेन्ट जुन चाहिँ रातोपुरमा रहेको छ र अञ्जली कर्मचारी एलिजा गौतमज्यू र कुन्साङ बोमचन। चलचित्र अनुरागबाट लामो समयदेखि नेपाली चलचित्र क्षेत्र गीत सङ्गीतको क्षेत्रमा असाध्यै सक्रिय हुनुहुन्छ एलिजा गौतमज्यू। म यति बेला हाम्रा सम्पूर्ण चलचित्र पत्रकारज्यूहरूलाई स्वागत गर्न चाहन्छु र यसको प्रतिनिधित्व गर्दै यस हलमा उपस्थित हुनुभएका केही व्यक्तित्वहरूलाई आसन ग्रहण गराउनेछु। हामीसँग हुनुहुन्छ चलचित्र समीक्षक समाजका उपाध्यक्ष, चलचित्र समीक्षक, लेक्चरर सामिप्य विमल सिन्हाज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीसँग सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया साथी कर्महरूलाई हृदयदेखि धन्यवाद। मलाई अलवेज फर्स्टदेखि डेब्यू मुभी समथिङ एउटा राम्रो स्टोरी, राम्रो कन्सेप्ट, राम्रो क्यारेक्टर बिल्डअप गर्नु पाउने एउटा अपर्च्युनिटी खोजिरहेको थिएँ होइन। सो यो दौरानमै हाम्रो भुइँचो टिमसँग संलग्न पाएँ। सो त्यसमा धेरै आभारी छु। हाम्रो दिपेन्द्र दाई कुरै नगरौँ होइन, उहाँको अब मुभिजहरू त एकदम राम्रो हुने गर्दछ। सो त्यो हिसाबले पनि आई वाज भेरी एक्साइटेड जब मलाई यसको अफर आयो। एन्ड नेक्स्ट भनेको हाम्रो एलिजाजी पनि एकदम अहिलेको सिनारियोमा एकदमै मेहनती प्राप्तको रूपमा नि हामी देख्न सक्छौँ। त त्यो साथसाथै हाम्रो प्रड्युसरजी हाम्रो दाइले पनि एकदमै एउटा राम्रो सपना बुन्नु भएको छ यो स्टोरी कन्सेप्टलाई लिएर। सो सबै कुरा एउटा गाउँको मान्छे होइन त, सो गाउँको मान्छे कसरी चाहिँ अब युएस जान कसरी तत्पर हुन्छ त। अहिलेको हाम्रो सिनारियो पनि धेरै नै अब बाहिर जाने चलन चल्ती छ। सो त्यो कुराले लिएर पनि हाम्रो मुभीको कन्सेप्ट बनेको छ। सो यो मुभीमा मेरो क्यारेक्टर बिल्डअप भएको देखेर त्यो सुनिरहने आई वाज भेरी एक्साइटेड यो पार्टमा हुन। होइन पछिल्लो समय केही म्युजिक भिडियो गर्दा पनि अभियस फिल्म त अब हुन्छ नि बिग टिम नै हो। सो म सबैजना मिडियाकर्मी साथीहरू प्लस हाम्रो टिमलाई एकदम आभारी छु र हाम्रो सुरुवातले हजुरहरूले प्रोत्साहन दिनुहुन्छ, साथ दिनुहुन्छ र अवश्य भोलिको दिनमा पनि यत्तिकै माया र अपेक्षा गर्दछु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद कुन्साङ बोमचन। यहाँको डेब्यू मुभी रहेको छ र यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। र अब पनि केही कुरा राखिदिनुको लागि म अनुरोध गर्दछु मोडल नायिका एलिजा गौतमज्यू। उहाँ धेरै व्यक्तित्वहरूको लागि एकदम इन्सपायरिङ पर्सन पनि हुनुहुन्छ, किनकि एउटा घर व्यवहारमा लागेर होइन बच्चा बच्ची हुर्काएर अनि आफ्नो स्वतन्त्रता आफूलाई मन लागेको कुरा गरिरहनु भएको छ, सफलता पनि पाइरहनु भएको छ। उहाँलाई आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गरेँ। थ्याङ्क यू। सर्वप्रथम यहाँहरूलाई सबैलाई नमस्कार। र पहिलेदेखिको कुरा भन्नुपर्दा मेरो सानोदेखिको सपना मुभीमा काम गर्ने, नायिका बन्ने र मेरो पहिलो मुभी अनुराग जे जस्तो भए पनि सबैले माया गरिदिनु भएको थियो। मेरो पहिलो प्रयास राम्रो नराम्रो जे जस्तो भए पनि मैले सिक्ने मौका पाएँ र अब यो भुइँचोमा चाहिँ मैले एकदमै मेहनत गरेर र मेरो क्यारेक्टर अब म भन्नै पर्दैन, क्यारेक्टर अहिले नफुलाऊँ होइन, खुलाको मजा पनि आउँदैन। हजुरहरूले पछि सोध्नु सक्नुहुन्छ कि तपाईँको भूमिका कस्तो छ भनेर, त्यो भन्दा मजा आउँदैन, पछि मुभीमै हेर्नुपर्छ। र अघि उहाँले कुन्साङजीले भनिसक्नु भएको छ। र अब अझै मेहनत गरेर भुइँचोमा चाहिँ मेरो क्यारेक्टर बिल्डअप गरेर भुइँचोलाई चाहिँ एकदमै धेरै दर्शकको भुइँचो बनाउँछु भन्ने आशा राखेको छु र हजुरहरूले माया साथ दिनुहुन्छ भनेर धेरै आशा राखेकी छु। र यति नै भन्नु होला। अनि अर्को अब हाम्रो भन्नुपर्दा डाइरेक्टर सर दिपेन्द्र लामा सर यति धेरै मुभीमा काम गरिसक्नु भएको छ, हजुरहरूले मुभी हेरि पनि सक्नुभएको छ। र यो मुभीमा अझै हामी सबैजना टिम, हाम्रो रामजी हुनुहुन्छ, उहाँले कति धेरै सपना बुन्नु भएको छ होइन। अनि हजुरहरूको सबैजनाको माया साथ चाहिन्छ र हामीले धेरै आशा राखेको छौँ। धन्यवाद। थ्याङ्क यू। धेरै धेरै धन्यवाद एलिजा गौतम।
धन्यवाद दिउज्योति। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई एकदमै मेरो हृदयदेखि नै स्वागत छ। छोटो सूचनाको बावजुद पनि तपाईँहरू उल्लेखनीय मात्रामा उपस्थित हुनुभएको छ। अब यो सबैभन्दा सुरुवात म कहाँबाट गर्न चाहन्छु भन्दाखेरि अब एलिजा गौतमजीसँग चाहिँ मेरो अब यो फर्स्ट फिल्म चाहिँ हो, तर उहाँसँग चाहिँ योभन्दा अगाडि अरू नै माध्यमबाट 2 पटक अफर आएको थियो उहाँको फिल्ममा काम गर्नलाई। तर त्यो बेलामा चाहिँ मेरो अर्को फिल्मको काम परेको हुनाले टाइम डेट नमिलेको हुनाले चाहिँ मैले गर्नु पाएको थिएन। यो तेस्रो पटकमा चाहिँ उहाँसँग काम गर्न होइन मैले पाएको छु। एउटा चाहिँ रोचक प्रसङ्ग छ। त्यस्तै म एकदमै उत्सुक छु। अब उहाँ एकदमै लगनशील हुनुहुन्छ र यो चाहिँ फिल्ममा अथवा यो ग्ल्यामर क्षेत्रमा केही गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने उहाँमा दृढता चाहिँ मैले पाएको छु एलिजाजीकोमा। त्यस्तै अब खास अब निर्माता रामजी दैलेखीजीले चाहिँ सबभन्दा पहिला खासमा साइन गर्नु पनि चाहिँ डाइरेक्टरलाई हो, तर उहाँले सुरुमा साइन गर्नुभएछ एलिजा गौतमजीलाई। अनि त्यसपछि विजय आवाज हाम्रो मिडिया कोअर्डिनेटर उहाँलाई साइन गर्नुभएछ। म चाहिँ तेस्रो, यो निर्माताजीले चाहिँ मलाई साइन गरेँ, म चाहिँ तेस्रोमा परेँ। त्यसपछि चौथोमा चाहिँ हाम्रो कुनसाङ भम्जन, जो चाहिँ अब आजबाट यो तपाईँहरू माझ हामीले चाहिँ पब्लिक गरेको छौँ होइन। जस्तो नयाँ डेब्यू नायकको रूपमा चाहिँ र धेरैले प्रश्न गर्ने गर्छ कि मलाई पनि गरेको छु। जस्तो मैले योभन्दा अगाडि फिल्महरू बनाउँदाखेरि सधैँ चलेका कलाकारसँग जस्तो दयाङ राई, पल्सा, विपिन कार्की, दिपक राजगिरी उहाँहरूसँग मात्रै गरेँ। अब नयाँसँग चाहिँ कहिले गरेँ त, अथवा चाहिँ किन गर्नुहुन्न नयाँसँग भनेर चाहिँ मलाई साथीहरूले सोध्नुहुन्थ्यो। त्यसको एउटा जवाफ पनि हो यो के अरे घुइँचो। यसमा चाहिँ जस्तो अब म आफू पनि हामपानीबाट डेब्यू पाएको डाइरेक्टर भएको हुनाले जस्तो डेब्यू पाउनु चाहिँ मान्छेको लागि चाहिँ एउटा ठुलो एउटा चाहिँ अभाग्य हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कसैले हाम्रो ब्रेक दिनुपर्छ। जस्तो अब कुनसाङलाई हामीले ब्रेक दिन पायौँ, त्यो हाम्रो लागि खुसीको कुरा हो। यदि कुनसाङले भोलि यो फिल्ममा राम्रो गर्न सक्यो र उसले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ एकदमै पोख्न सक्यो भनेदेखि उहाँ अब अरूको नजरमा पनि पर्न सक्नुहुन्छ र इन्डस्ट्रीको लागि पनि एउटा नयाँ अनुहार होइन थपिन्छ। किनभने अहिले हामी कहाँ कलाकारको चाहिँ एकदमै अभाव छ। जस्तो दयाङ राईले डेट दिएन भनेदेखि उहाँको विकल्प छैन। त्यस्तै तपाईँको चाहिँ सौगात मल्लले डेट दिएन भने उहाँको पनि विकल्प छैन। अनमोल केसीले टाइम दिएन भने अब अनमोल केसी र प्रदीप खड्काले टाइम दिएन भने उहाँको पनि विकल्प छैन। हामीलाई एकदमै चोइसेसहरू एकदमै थोरै छ। त्यस कारणले गर्दाखेरि चाहिँ कलाकारको रेन्ज बढाउनुको लागि पनि कुनसाङ भम्जन जस्ता नयाँ अनुहारहरू आउन जरुरी छ। र यो अब घुइँचो चाहिँ खास के हो भनेर तपाईँलाई लाग्न सक्छ। घुइँचो चाहिँ यो सपनाहरूको घुइँचो हो अथवा चाहिँ यथार्थहरूको घुइँचो हो। यो चाहिँ दुःखहरूको घुइँचो हो अथवा चाहिँ सुखहरूको पनि घुइँचो हो। यो चाहिँ इमान्दारहरूको घुइँचो हो, बेइमानहरूको पनि घुइँचो हो। त्यस्तै दुःखहरूको घुइँचो, सुखहरूको घुइँचो र असलहरूको घुइँचो, खराबहरूको घुइँचो होइन। अब भोलि तपाईँले फिल्ममा हेर्नुहुन्छ को असल, को खराब, को इमान्दार, को बेइमान है। अहिले चाहिँ म धेरै बोल्दैन, रामजी दैलेखीजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभने उहाँले मलाई चाहिँ विश्वास गरेर आफ्नो टिममा सामेल गर्नुभयो। धन्यवाद। जादुई शब्दहरू बुन्न एकदमै सिपाल लेखक निर्देशकको पनि आफ्नो विचार जान सक्छ, धारणा जान सक्छ। म यसरी बनाउँछु यो फिल्ममा चाहिँ कलाकार सबै भिन्न भइसकेपछि तपाईँ साइन हुनुभएको क्या लाग्छ नि हाँडी गाउँको छात्र होइन त्यस्तो जस्तो पहिला मैले पत्रकारिता गर्दाखेरि चाहिँ एकजना साथी आउनु भएको थियो। उहाँले चाहिँ एउटा न्युज लेखिदिनु पऱ्यो भन्ने भयो कि। अनि के न्युज भन्दाखेरि सुटिङ अब फिल्म चाहिँ सुटिङ सुरु हुने पर्सिबाट। अनि को त कलाकार भने कलाकारको नाम सबै भन्नु हो उहाँले। अनि डाइरेक्टर को भन्दाखेरि डाइरेक्टर नै के छनौट हुनु बाँकी छ होइन, सबै फिक्स छ, डाइरेक्टर छनौट हुनु बाँकी छ भनेर चाहिँ उहाँले भन्नुभयो कि। जस्तो अब के अरे त्यो यस्तो हुन्छ, यसो अलिकति सोच्दाखेरि चाहिँ त्यो अलिक अड खालको
लाग्छ होला। तर अब के भने म आइसकेपछि चाहिँ अब मेरो कन्सेप्ट अनुसार होइन, जस्तो अब एलिजाजी छ भने चाहिँ उहाँलाई कसरी मेरो कन्सेप्टमा उहाँलाई चाहिँ कास्ट गर्ने होइन, त्यसपछि अब स्क्रिप्ट तपाईँलाई चाहिँ अड लागेन त है? तपाईँलाई अड लागेन? कथा आफ्नो स्क्रिप्ट आफै तयार भइसकेको छ, कलाकार फाइनल भइसकेको छ, तपाईँको थाहा नै छैन। यो चाहिँ के अरे खास भने के भने अब यो हलिउडको चाहिँ स्टुडियो सिस्टम छ है, हलिउडमा चाहिँ त्यसो हुँदैछ त्यस्तो, किनभने सबै फिक्स छ। तर एउटा डाइरेक्टर छैन, डाइरेक्टर चाहिँ ल्याउँ भन्ने खालको चाहिँ उनीहरूकोमा हुन्छ होइन, त्यस्तै भनौँ न। त्यसलाई तपाईँलाई मूर्ति भन्दा के बिग्रिन्छ? तपाईँलाई तपाईँलाई मूर्ति भन्दा के बिग्रिन्छ? मूर्ति टिमको मूर्ति खै मूर्ति हो कि एलिजाजीलाई थियो एउटा तपाईँ दोस्रो फिल्म गर्दै हुनुहुन्छ, अनुरागपछि केही समय ग्याप रह्यो, बिचमा म्युजिक भिडियो गर्नुभयो। हजुर म्युजिक भिडियोले एलिजा गुरुङलाई पुनर्जन्म दियो भन्दा के आपत्ति हुन्छ? हुँदैन, एकदमै पुनर्जन्मै हो मेरो, र मैले धेरै कुरा सिक्न पाएँ म्युजिक भिडियोबाट होइन। अनि त्यही सिक्दा सिक्दै फिल्मको अफर आयो र घुइँचोको एकदमै राम्रो कथावस्तु एकदमै मन पर्यो मलाई र मैले ओके गरेँ। हजुर, अरू केही छ? कसै क्वेसन छ? हजुर सोधिहाल्नु ल। कुन्साङजीलाई सोधौँ न, कुन्साङजीले घुइँचो भन्ने फिल्म के हेरेर साइन गर्नुभयो? डिरेक्टर हेर्नुभयो कि नायिकाज्यूलाई हेर्नुभयो कि डिबी अफर आयो गरौँ भनेर गर्नुभयो? राम्रो म्युजिक भिडियो तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो होइन, तपाईँको रोजाइ चाहिँ घुइँचो किन भयो? हजुर दाइ, सो मलाई यो मुभीको अफर आउँदाखेरि घुइँचो सुन्दाखेरि अब सुरुमा त मैले स्टोरी कन्सेप्ट के छ भन्ने कुरा नै क्लियर आउट गरेँ। सो हाम्रो दिपेन्द्र दाइ हामी बसेर मैले हाम्रो पुरै एकचोटि स्टोरी कस्तो हुन्छ त र उहाँलाई प्लट हाम्रो सुनाउनु भयो, त्यसपछि यसमा मेरो भूमिका के छ त होइन। सो त्यो हिसाबले हेर्दाखेरि आफ्नो एउटा कलालाई पनि एउटा निर्वाह गर्ने एउटा अपर्च्युनिटी पाउँछ जस्तो लाग्यो मलाई, र आफ्नो क्षमतापूर्वक काम गर्न सक्छु जस्तो लागेर चाहिँ त्यो हिसाबले गरेको हो। अब त्यसपछि हाम्रो यसमा अभिनेत्री को हुनुहुन्छ होइन, टिम के छ कस्तो छ त्यो त पछि आयो। तर फर्स्टमा चाहिँ आफ्नो क्यारेक्टर बिल्डअप कस्तो छ र स्टोरी, त्यो हिसाबले मलाई अलिकति मलाई इन्ट्रेस्टेड पारेको। थ्याङ्क यू। अब एलिजाजी तपाईँ एकदम हट मानेर आउनु भएको छ आज होइन कार्यक्रममा होइन, हजुर फिल्ममा पनि यस्तै हट हेर्न पाइन्छ कि अरू के छ फरक तपाईँको त्यो त क्यारेक्टर? अहिले नभन्नु होला। हजुर भनेको एलिजाजीको कुन अवतार चाहिँ घुइँचोमा हेर्न पाइन्छ? सब क्यारेक्टर अहिले नबुलाउँदा राम्रो अलिअलि होला। भन्दा के फरक पर्छ? हजुर अलिअलि हट पनि हुन्छ, अलिअलि तपाईँ हट हो कि सफ्ट हो? सफ्ट हो, सफ्ट। चाहिँ हट प्रेसमा मात्रै हो? तपाईँहरूले म्युजिक भिडियोमा नि हेरिरहनु भएको छ नि होइन? हजुर हजुर, म्युजिक भिडियो हिजो मात्रै रिलिज भयो एउटा, त्यो पनि हट। हजुर त्यो पनि हटे छ, हेर्नु होला है त्यो पनि। कुन्साङजीलाई चाहिँ एलिजाजी नायिका भएर फिल्मको अफर पाउँदाखेरि तपाईँले सबभन्दा पहिला के सोच्नुभयो? मैले सबभन्दा पहिला त अब उहाँलाई पहिलेदेखि अब हाम्रो यो मिडिया लाइनमा देखिरहेको सुनिरहेको व्यक्ति हुनुभयो। अनि त्यसपछि गएर मैले त्यो साइन गर्नु अगाडि चाहिँ मैले 1 दिन टाइम लिएको थिएँ। सो त्यो दौरानमा चाहिँ मैले अब उहाँको काम के कस्तो छ त्यो कुराहरू सबै यसो छनौट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। सो त्यो हिसाबमा गएको म चाहिँ। दिपेन्द्र दाइ जस्तो तपाईँले अगाडि बढाएका 3टा फिल्ममा एकदमै नाम चलेका एकदमै खारिएका कलाकारहरू हुनुहुन्थ्यो 3टै फिल्ममा होइन। अब यो 5औँ फिल्म भनौँ तपाईँको, 4थो बन्दैछ होइन, यो 5औँ फिल्ममा अब कुन्साङजी डेब्यू हुनुहुन्छ, एलिजाजीको दोस्रो फिल्म छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ उहाँहरू दुईजनालाई? के सोच्नु भएको छ दिपेन्द्र दाइले चाहिँ एज अ डाइरेक्टर रूपमा? यस्तो अब फिल्ममा अभिनय नगरे पनि जस्तो क्यामेरा फेस चाहिँ कुन्साङले पनि गरिरहेको छ नि त, अनि त्यस्तै अब एलिजाजीले पनि अब पहिला फिल्मै गरिसक्नु भयो। अर्को कुरा चाहिँ अब उहाँहरूमा एउटा सबभन्दा के भनेदेखि एउटा चाहिँ भित्रदेखिको एउटा सपना हुनु पऱ्यो होइन काम गर्नको लागि, त्यो उहाँहरूमा छ। र अलिअलि क्यामेरा फेस गर्दै गरेको र एक्सपोजर पनि पाइसक्यो हुनाले चाहिँ धेरै गाह्रो चाहिँ हुन्न। र तर त्यही पनि फिल्मको छायाङ्कन अगाडि हामी चाहिँ 10-15 दिनको वर्कसप चाहिँ राख्छौँ होइन, त्यो जरुरी पनि छ। पहिला विगतमा पनि मैले न्यू कमरहरूलाई चाहिँ जस्तो अब लिड रोलमा होइन कि साइड रोलमा खेल्नेहरूलाई पनि मैले वर्कसपमा चाहिँ राखेर मात्र सुटिङमा लगाएको थिएँ।
गुन्जानजी जस्तो तपाईँ म्युजिक भिडियोमा एकदमै चक्लेटी एकदमै ह्यान्डसम केटाको रूपमा प्रेजेन्ट हुनुभयो। धेरै केटीहरू तपाईँको त्यो चक्लेटी फेसलाई रुचाए पनि होइन। अब मैले सुनेअनुसार यो फिल्ममा तपाईँको चक्लेटी क्यारेक्टर भन्दा पनि अलिकति फरक क्यारेक्टर छ। त्यो आफूलाई चाहिँ कसरी तपाईँ रूपान्तरित गर्नुहुन्छ, कसरी त्यो क्यारेक्टरमा देखाउनु चाहनुहुन्छ? हजुर, मलाई चाहिँ कस्तो सोच्थ्यो भन्दाखेरि चाहिँ पहिल्यैदेखि नै अब मुभीमा छिर्दाखेरि चाहिँ एउटा चक्लेटी बोयको हिसाबमा नआएर समथिङ एउटा आर्टिस्टको रूपमा मलाई छायाङ्कन गर्नु मन थियो। सो यसमा अब सुरुदेखि नै क्यारेक्टर अब एउटा गाउँले मान्छेको क्यारेक्टर गर्नुपर्ने छ। सो एकदम रुरल डिस्ट्रिक्ट एकदमै त्यो जिन्दगी अब त्यो गाडी नदेखेको त्यस्तो टाइपको मान्छेको एउटा रोल पाउँदाखेरि त्यो क्यारेक्टर बिल्डअप गरेर त्यो भूमिका निभाउन पाउँदा चाहिँ एकदम मलाई आइएम भेरी एक्साइटेड। सो त्यो कुराले पनि मलाई जहिले पनि त्यो चक्लेटी रोल छँदैछ होइन। सो म्युजिक भिडियोमा धेरै गरिसकेँ। सो समथिङ न्यू के छ त भन्दाखेरि चाहिँ यो मलाई मुभीले अपर्च्युनिटी दिएको छ त्यो आफ्नो क्षमता देखाउन पाउने। सो त्यो हुनाले चाहिँ मलाई एकदम आभारी छु। मेरो प्रश्न छ ल, बधाई छ है सबैजनालाई, बधाई छ है सबैजनालाई। विशेष गरी चाहिँ हाम्रो एलिजाजीलाई हजुर जस्तो पेट्रोल बिना, डिजेल बिना र अहिले त इलेक्ट्रिसिटी बिना होइन गाडी चल्नै गाह्रो हुन्छ क्या। त्यसै गरी दिपेन्द्र लामालाई चाहिँ दयाङ राई बिना फिल्म बनाउन गाह्रो हुन्छ होइन। एउटा के फ्याक्टर भयो कि तपाईँ ओके हुनुभयो, एक प्रश्न। दोस्रो, यो घुइँचो जुन टाइटल छ नि यसको चाहिँ त्यो जात सोध्न मन लाग्यो क्या मलाई। कुन जातको फिल्म हो क्या यो? अब हेर्दाखेरि होइन डार्क एक्सन डार्क पनि देखिन्छ होइन। त्यस पछाडि एउटा कुनै साँगुरो सहरको स्टोरी जस्तो पनि लाग्छ होइन। यसको जात के होला यो पनि खुलाइदिनु होला प्लिज। नेपालीमा जात, अङ्ग्रेजीमा जनर होइन, जनरे। यो फिल्म चाहिँ अब सोसल ड्रामा नै हो। यसमा अब ह्युमर पनि हुन्छ अनि के अरे अलिअलि रोमान्स पनि हुन्छ, सस्पेन्स पनि हुन्छ। अब त्यही त हो नि, अब हामीलाई अलिकति खिचडी खाने बानी छ होइन दर्शकहरूलाई। र अर्को कुरा चाहिँ दयाङ बिना पनि त मैले फिल्म त गरेँ त मैले त गोपी गरेँ अनि समाज बगे गरेँ होइन। यो त फर्स्ट टाइम होइन। केही प्रेसरहरू थियो प्रड्युसरको पार्टबाट भने बुझाएको नि त हामीले। समय छपकेमा प्रड्युसरको हात होइन, हालिमुहाली थियो भन्ने त हामीले बुझाएको नि त। हालिमाली त सबै पैसा हालेपछि त हालिमाली हुनु पुरा। र एलिजाजीलाई है यो संयोगवश भनौँ या विडम्बना है, लगभग 4-5 वर्ष अगाडि नै दिपेन्द्रजीसँग तपाईँले फिल्म गर्ने कुरा हजुर त्यसको एउटा साक्षीमा पनि हो होइन। हजुर त्यति बेला चाहिँ अब नपत्याएको हो या भाग्यले साथ नदिएको हो? होइन उहाँ पनि सुन्नु न कुरा गरौँ। हजुर त्यति बेला नपत्याएको या व्यक्तिलाई फेरि खोज्दै आउनु भयो नि किन? होइन मैले खोजेको होइन, प्रोड्युसरले खोज्नु भएको हो दिपेन्द्रजीलाई त। तर त्यतिखेर चाहिँ व्यस्त हुनुहुन्थ्यो उहाँ, दिपेन्द्रजी व्यस्त हुनुहुन्थ्यो र एउटा जुरी पनि हुनु पर्दो रहेछ। जस्तै अनुरागमा सबै कुरा भयो, मैले पनि हतारमा गरेँ त्यो मुभी, त्यस्तै भयो। मैले सिकेँ, लड्दै पढ्दै त सिकिन्छ नि होइन। र मैले म्युजिक भिडियोबाट धेरै कुराहरू सिकेँ र अझै पनि घुइँचोमा म त्यत्तिकै गर्दिनँ, धेरै अभिनय सिकेर क्लासेसहरू लिएर कुमसाङतिर म धेरै वर्कसपमा बसेर धेरै कुराहरू सिकेर म त्यहाँ फ्लोरमा जानेछौँ। थ्याङ्क यू। एलिजाजीलाई मेरो प्रश्न, जस्तो कुनै फिल्मको चाहिँ अफर आइरहँदाखेरि त्यसको स्टोरी पढ्न दिइरहँदाखेरि ऋषि दाईसँग चाहिँ कतिको सल्लाह चाहिँ लिनुहुन्छ? कस्तो राम्रो क्वेसन गर्नुभयो। एकदमै उहाँ नै हो मेरो गुरु, मलाई सिकाउने, मलाई मेरो लाइक अब हुन्छ नि हाम्रो स्क्रिप्टहरू हेरेर मलाई चित्त बुझेर होइन, चित्त उहाँ सबै कुरा हेरेर बुझेर मात्रै ऋषिजीले गर्नुहुन्छ मलाई गाइड। हजुर घुइँचोको विषयमा भन्नुपर्दा चाहिँ ऋषि दाईसँग कति समय कुरा अब किनभने टाइम दाईको त अब हुन्न। हजुर होइन, मलाई एकदमै कथावस्तु मन परेको छ ऋषिजीलाई पनि। र तिमीले सक्छौ र यु क्यान डु इट, तर धेरै सिकेर क्लासेसहरू लिएर मात्रै। हजुर जस्तो एउटा एक्टर भइसकेपछि धेरै किसिमको रोलहरू गर्न मन लाग्छ होइन। एलिजाजीलाई चाहिँ गर्न मन लागेको म चाहिँ यस्तो टाइपको चाहिँ गर्छु भन्ने चाहिँ कस्तो?
एकदमै यो घुइँचोमा मलाई पनि मेरो आफ्नो कथावस्तु मेरो त्यसमा क्यारेक्टर कस्तो छ त्यो सबै कुरा हेरेर बुझेर हामी बसेर सल्लाह गरेर मात्रै डिसिजन लिएको हो। र चित्त बुझ्नु छ एउटा कलाकार भइसकेपछि आफूलाई मनपर्ने भन्दा पनि हामीले जुनसुकै कथावस्तुलाई पनि हामीले चाहिँ न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र म योचोटि चाहिँ यो घुइँचोबाट चाहिँ मैले नयाँ तरिकाले म आउँदैछु र राम्रो गर्छु भन्ने मलाई धेरै आशा राखेको छु। धेरैजनाको हजुरहरू सबैजनाको माया साथ पाउँछु भन्ने मैले धेरै आशा राखेको छु र म धेरै मेहनत गरेर आउनेछु। हजुर ओके, कुञ्चनजीलाई मेरो क्वेसन, म्युजिक भिडियोमा चाहिँ धेरै जस्तो मल्लिकाजीसँग चाहिँ हजुरको जोडी मन पराइदिइरहनु भएको छ दर्शकले। सो फिल्म पनि डेब्यु फिल्म पनि मल्लिकासँगै गर्नु पाए जस्तो सोच थियो कि थिएन हजुरको? अब हजुर मल्लिका र मेरो चाहिँ अब त्यस्तो डेफिनेटली अब यही मुभी खेल्छु भनेर त्यस्तो थिएन प्लानिङ केही पनि, तर अवश्य आउने दिनमा त्यो पनि हुनेछ। तर त्यो अब आई थिङ्क भाग्य पनि खेल्यो, भाग्य अब मलाई यो मुभी जोड्यो होइन। सो उसको पनि अहिले कलेजको त्यो सिलसिलाले गर्दा अलिकति बिजी भएको कारणले चाहिँ सो मैले यो मुभी गर्नु अब यहाँतिर लागेँ म चाहिँ। सो उसको मेरो पनि कामहरू अब प्लानिङमा धेरै कामहरू हुँदैछ। सो त्यो छँदैछ अब त्यो अब एज अ क्यारेक्टर र एज अ एक्टर त अब एज अ आर्टिस्ट त अब डिफ्रेन्ट मान्छेसँग काम गर्न पाऊँ, कस्तो केमिस्ट्री जम्छ कस्तो हुन्छ भन्ने त्यो एउटा जिज्ञासा हुन्छ। सो त्यो हुँदाले चाहिँ मलाई त्यो डिफ्रेन्ट मान्छेसँग काम गर्न अझै रमाइलो लाग्छ। नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी र प्रदीप खड्कालाई टक्कर दिने नायक मिलेछ। अब त्यो सिलसिला तपाईँलाई होइन दिपेन दाइले क्वेसन फेरि नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी र प्रदीप खड्कालाई टक्कर दिने नायक जन्मिँदैछ। अहिले यस्तो के हामीलाई टक्कर दिने नायक भन्दाखेरि पनि हामीलाई चाहिँ काम लाग्ने नायक चाहिँ चाहिन्छ कि होइन। अब टक्कर दिने उहाँलाई टक्कर दिने भन्दाखेरि पनि एउटा इन्डस्ट्रीलाई काम लाग्ने एक्टर चाहिँ जन्मियो भने त्यो चाहिँ मेरो लागि सफलता हुनेछ है। जस्तो कुनसाङले चाहिँ राम्रो काम गर्यो भनेदेखि राम्रो एक्टर हो भनेर चिन्यो भनेदेखि त्यो चाहिँ राम्रो स्टार जन्मिन्छ, स्टार जन्मिन्छ यो फिल्मबाट। स्टार जन्मिनु सक्छ, अब अहिले नै दाबी गर्दैन होइन।